रङ्गशाला त भत्काउनु पर्दैन त्यो स्टेडियम बन्नको निमित्त चाहिँ उपयुक्त त्यो जग्गा होइन, हुँदै होइन, भत्काउने भन्ने हुँदैन। विधि कानुन त फेरि कसै जङ्गली स्थितिमा सबै बस्ने भन्ने कुरा आउँदैन, कसै जङ्गली स्थितिमा सबै बस्ने भन्ने कुरा आउँदैन। दिल्लीराम खनाललाई हजुरले चिन्नुहुन्छ? त्यति राम्ररी चिन्दैन मैले। दिल्लीराम खनाल चिन्नुहुन्न? त्यति राम्रो, जसले यो भर्सन दिनुभएको थियो कि अब रङ्गशाला भत्काउनु पर्छ या त धुर्म सुन्तलीले यो रङ्गशालाको अब काम चाहिँ बन्द गर्नुपर्छ भनेर भन्नुभएको थियो, उहाँलाई चिन्नुहुन्न तपाईँ? खास चिन्दैन, त्यसो मैले चासो पनि राख्दिनँ हिसाबको लागि। विभिन्न व्यक्ति व्यक्तिले के कहाँ कहाँ भन्छ होइन, क्या म एउटा ब्युरोक्रेट होइन, सरकारको जागिर खाएको। ताराजीको भर्सनलाई तपाईँ के भन्नुहुन्छ? उहाँको पनि त्यस्तै छ कि मैले अलिअलि यसो सुनिरहेको छु। ताराजीको भर्सनलाई तपाईँ के भन्नुहुन्छ? उहाँको पनि त्यस्तै छ कि मैले अलिअलि यसो सुनिरहेको छु। मैले चन्दा भनेको एकदम राम्रो हो, चन्दा उठाउने भन्दा रङ्गशाला त भत्काउनु पर्दैन। त्यो स्टेडियम बन्नको निमित्त चाहिँ उपयुक्त त्यो जग्गा होइन, हुँदै होइन। बन्दुक कञ्चनमा देखाएर थर्काएर त कसैले गरे होइन, रङ्गशाला त भत्काउनु पर्दैन। खाता छ, गएर पैसा हाल्यो भने हाल्यो, भयो नहाल्यो भने नहाल्यो भयो। र मान्छेले हाल्यो भन्न साथी त ठुलो कुरा के पनि, जनता भारतले दिएको दान त हो नि, दान नभएको को चलाएको छ होइन? दान भनेको कस्तो भने रङ्गशाला त भत्काउनु पर्दैन। फेरि युनिभर्सिटी हो नि त, त्यो खेती गर्नेको फार्म होइन कि, युनिभर्सिटी भनेको त्यहाँ युनिभर्सिटीभित्र फेरि कृषि त्यो नाम हो। अहिले दिल्लीराम खनालले रङ्गशाला भत्काउनु पर्छ, रोकिदिनुहोस् काम भनेर भन्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ? होइन, उहाँहरूले भन्न पाइहाल्यो, भनेर केही नै केही भनेर के हुन्छ, कसले रोकेर रोक्छ र भनेर के हुन्छ, कसले रोकेर रोक्छ र? नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो भीम उपाध्याय। थोरै पृष्ठभूमि कोटाउन चाहन्छु र त्यसपछि हामी सिधा धुर्म सुन्तलीको आजको मुख्य विषयको रूपमा हामी अगाडि बढाउन चाहन्छु। सर्वप्रथम तपाईँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्ते। सुरुमा हजुरको थोरै पृष्ठभूमि बताइदिनुहोस्, त्यसपछि हामी धुर्म सुन्तलीको यो अहिलेको चाहिँ जुन चाहिँ आगो बलिरहेको छ बजारमा, यस विषयमा हामी चर्चा गर्छौँ। म नेपाल सरकारको सचिवको रूपमा होइन काम गरेर सेवानिवृत्त भएको 3.5 वर्ष भयो। लोकसेवा आयोगको परीक्षा पास गरेर 2045 सालदेखि इन्जिनियरको रूपमा, सिभिल इन्जिनियरको रूपमा काम गर्दै आएँ। विभिन्न तहमा काम गर्दै आएँ, देशको विभिन्न जिल्लामा काम गरेँ। देशको चाहिँ कामको सिलसिलामा धेरै जिल्लाहरूको पनि करिब करिब 70-72 जिल्ला भ्रमण पनि गरेको छु होइन। सबै कुरा अब म फन्डामेन्टली होइन आधारभूत रूपमा म इन्जिनियर हो, सिभिल इन्जिनियर हो, तर प्रमोसन हुँदै जाँदाखेरि सचिवको रूपमा तिन चारवटा निकायहरूको सचिव भएँ। मेरो सचिवकोमा प्रमुख विशेषता के रह्यो भन्छु भने, मेरो मन्त्रीहरू अहिलेका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यसभन्दा अघिका प्रधानमन्त्रीहरू शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू पनि मेरो मन्त्रालयको मन्त्री नै भएको बेलामा काम गर्ने अवसर पाएँ मैले होइन, र उहाँहरूसित सहकार्य गर्ने पनि म पाएँ। त्यसको अलावा पनि मेरो चाहिँ धेरै मन्त्रीहरूसँग सहकार्य गरेको छु, र यो सबै सिलसिलामा मैले सेवानिवृत्त भएपछि सामान्य रूपमा अहिले म घरमै बसिरहेको छु। अहिले रिटायर लाइफ बताए, रिटायर लाइफ बिताइराख्नु भएको छ सर। भीम सर, अहिले बजारमा एकदमै सडक तातिरहेको अवस्था छ, नेपालको माहौल तातिरहेको अवस्था छ, धुर्म सुन्तलीको अहिले रङ्गशालाको विषयमा एकदमै चर्को रूपमा चाहिँ यो विषय आइरहेको छ। धेरै कुराहरू त्यसको अब प्राविधिक कुराहरू जे के छ अब त्यसमा होला, कानुनी कुराहरू पनि होला, त्यति धेरै मेरो विषय पनि परेन होइन। तर के भने, जुन काम भइरहेको छ त्यो काम चाहिँ नि नेपाली जनताले होइन, अब युवाहरूले, खास गरी युवाहरूले रुचिको विषय एउटा क्रिकेटको अन्तर्राष्ट्रिय स्तरको अब नेपालमा एउटा रङ्गशाला होस् भन्ने किसिमको जुन अगुवाई गरेर सुन्तली फाउन्डेसन, धुर्म सुन्तली फाउन्डेसनले सुरुवात गरेको, त्यो सुरुवात चाहिँ नि कहाँ गर्ने भन्दा चितवनमा भएको छ। चितवनको कृषि विश्वविद्यालय होइन, र पहिलाको त्रिभुवन विश्वविद्यालयकै त्यो क्याम्पस थियो, तर पछि चाहिँ कृषि विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय भएको छ। त्यो उनीहरूको जग्गामा केही सहमति गरेर बनिरहेको छ भन्ने अब विभिन्न चन्दाले, विश्वभरिका नेपालीहरू, देश विदेशमा भएको नेपालीहरूको होइन दानले, चन्दाले त्यो निर्माण भइरहेको छ, र त्यो निर्माणको केही अंश पुरा पनि भएको छ, र
सामान्य रूपमा यसको क्रम चाहिँ नि निर्माण गर्ने क्रम जारी छ पूरा गर्न त धेरै ठुलो प्रोजेक्ट हो त्यो अरबको प्रोजेक्ट छ भन्ने मैले सुनेको छु हैन त्यसले गर्दाखेरि अहिले कुन चरणमा छ हो त्यही हो बाहिर अलिअलि मिडियामा यो के मिलेन कानून मिलेन के मिलेन भन्ने जस्तो कुराहरू पनि उठिरहेको छ प्रक्रिया मिलेन त्यो अब त्यो काम भएर अगाडि धेरै अगाडि पुगिसकेको हुनाले मैले त्यसमा धेरै चासो पनि लिएको छैन रङ्गशाला बन्नु पर्छ कि पर्दैन के भन्नुहुन्छ मलाई के लाग्छ भने यो जनताले चाहेको कुरा हो होइन सरकारले बनाएको भए चाहिँ यत्रो पैसा किन खर्च गर्यो के गर्छ हामीले अलिकति अब प्रश्न उठाउँथ्यौँ होला तर जनताले आफै आफ्नै लागि होइन आफूले चन्दा दिएर रगत पसिना क होइन बलमा जुन बनाउँछु भनेर लागेको छ उहाँहरूले त उहाँहरूको त सन्तान हो नि त होइन जसले दान दियो होला जसले सहयोग गर्छु भनेर जो लागेका छन् उनीहरूलाई त के छ भने त्यो रङ्गशाला भने फेरि कोही व्यक्तिले लिने पनि होइन होइन त्यो त अब राज्यकै सम्पत्ति हुन्छ तर दानको आधारमा चलेको हुनाले मलाई के लाग्छ दानले चलेको हदसम्म ठिक छ तर रङ्गशालाले धेरै केही नोक्सान पार्ने पनि हुँदैन भोलि होइन त्यहाँ कलेज युनिभर्सिटीको भित्रै भएको हुनाले कलेज युनिभर्सिटीले पनि त्यसलाई सदुपयोग गर्न त पाइहाल्यो नि होइन स्पेसली अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गशाला बनेर जनताकै पैसाले बन्यो भने त्यो एउटा गर्वको विषय पनि हुन्छ अब सरकारले बनाउनु पर्ने राज्य सरकारले होइन प्रदेश सरकारले अथवा चाहिँ नि स्थानीय सरकारले बनाउनु पर्ने भन्दाखेरि अब नेपाल गरिब देशमा त्यत्रो पैसा लगाएर गरिबको स्वास्थ्य शिक्षा रोजगारीको सवालहरू छ त्यसमा चाहिँ नि गाह्रो हुन्थ्यो होला तर अब जनताले गर्छ भने जनताको लागि क्रिकेट भनेको नेपालको एकदम खेलमध्ये सबभन्दा पपुलर खेल छ सबै युवाहरू त्यसमा आकर्षित छन् त्यस कारण क्रिकेटको लागि गर्दाखेरि धेरैको मनको कुराहरू भएको होला त्यसले खुसी नै होला नि जस्तो लाग्छ मलाई केही प्रक्रियाहरू होला मिल्ने नमिल्ने त्यो प्रक्रिया मिलाए भइहाल्छ केही कुरा छ भने भयङ्करै त्रुटी भएको बर्बादै भएको आकाशै खस्ने कुरा केही हुँदैन केही प्रक्रिया मिलेछैन अहिले पनि मिलाउँदा हुन्छ भन्ने लाग्छ केही त्यस्तो गुनासो छ चर्चा बाहिर छ भने त्यसलाई सम्बोधन गर्दै हुन्छ दिल्लीराम खनालले सिधा भत्काउनुपर्छ भनेर भन्नुभएको छ तपाईँ के भन्नुहुन्छ अहिले कसरी भत्काउँ त्यो सहमति नलिकन गरेकै छैन भत्काउनु त भत्काएर के गर्ने होइन भत्काएर रङ्गशाला बनाउनु भयो अर्को ठाउँ यहाँ चाहियो भन्नु पऱ्यो फेरि जनताको पैसा हो नि त यो सरकारको पैसा पहिला भत्काइदिउँ भने जनताले देश विदेशमा भएको लाखौँ जनताले जहाँ चन्दा दिएको छ त्यो भत्काउने भन्ने भएन कि प्रक्रिया कसरी मिलाउने त्यता लाग्नु पर्छ त्यसले कुनै के नोक्सान गर्छ र भत्काउने के कुरा गडबड भएको छ राज्यकै सम्पत्ति होइन त्यसमा कुनै अनर्थ गरिरहेको कुनै नोक्सानै नोक्सान पर्ने अथवा धेरै वातावरण पनि खलाल पार्ने त्यस्तो कुरा छ भने अब एउटा कुरा हो भन्ने त जसले जे भने भत्काउने नबनाए पनि हुन्थ्यो बनाए पनि बनायो भत्काउँ भन्ला भन्ने एउटा कुरा छ भने प्रक्रिया के मिलेको छैन मलाई लाग्छ प्रक्रिया मिलाउने धेरै गाह्रो छैन हुँदैन कानुनी प्रक्रिया सरकारसित युनिभर्सिटी बसेर गर्ने कुरा हो एमयु गरेर लिज गरे पनि हुन्छ होइन अब चलाए पनि हुन्छ त्यो रङ्गशालाले के कुरा बिगार्छ र त्यहाँ चाहिँ नि भत्काइहाल्नुपर्ने कुरा बाटो ठेकै छ कि जङ्गलै मास्दिया छ कि भन्ने कुरा हेर्नुपर्ने हुन्छ मलाई लाग्छ त्यस्तो छैन होला त्यो सबै प्रक्रिया चाहिँ केही न केही आधारभूत प्रक्रिया नभइकन त्यत्रो ठुलो प्रोजेक्ट होइन अब युनिभर्सिटीले त्यसपछि महानगरले होइन सबैले मिलेर गरिरहेको कुरालाई त्योभित्र के छ जनताले भन्ने त भन्न मिल्यो अब विभिन्न तर्कभित्र चल्ला पनि तर म चाहिँ त्यस्तो खासै ठुलो जटिल कुरा केही बाधा पार्ने जस्तो त म देख्दिनँ त्यो राम्रै भएको छ भन्ने जस्तो लाग्छ बाहिरबाट हेर्दा के भन्नुहुन्छ दिल्लीराम ठिक छ अब त्यो अब कसैले भन्ने म भइहाल्ने कुरा त केही पनि भएन होइन त्यो त सरकारले सहमति गरेको छ अब के किन धुर्मसुन्तली त म भन्दिनँ उहाँहरू त एउटा संयोजकको रूपमा हेर्छ पैसा त धुर्मसुन्तलीजीको पैसा मात्रै होइन नि त होला अलिअलि मान लगाउनु भयो होला कमाइको तर सबै यो करोडौँ रुपियाँ जुन उठेको छ जसरी भएको काम भइरहेको छ त्यो त फेरि जनताको पैसा हो नि त रगत पसिना बेचेर बाहिर परदेशमा बसेर होइन गाउँघरका चाहिँ सामान्य मान्छेहरू होइन दुःख कष्ट गरेर गएको उनीहरूको सम्पत्ति हो नि त उनीहरूको म त सन्तान हो नि त फेरि रङ्गशाला कसैले भन्दैमा भत्काइहाल्ने गरिहाल्नु पर्ने कुरा पनि भएन त्यो गर्छ भने सरकारले आफ्नो विधि विधान अनुसार मिलेको छैन गरेको छैन भने त जे हो महानगरले नक्सा पास गर्दा गऱ्यो होला होइन अन्त युनिभर्सिटीहरूले आफ्नो के कुरा मिलाएको छैन त्यो मिलाएको छैन भने प्रक्रिया मिलाएको छैन भने मिलाउनु पर्यो रङ्गशाला त युनिभर्सिटीले बेलै प्रयोग गर्नु पनि सक्छ उसैले पनि त रङ्गशाला हामी विदेशमा जाँदाखेरि ठुला ठुला युनिभर्सिटीको भित्र एकदम ठुला ठुला रङ्गशालाहरू हुन्छ कि अब टियु गएमा नि कीर्तिपुरमा हेर्नु भने रङ्गशाला राम्रै छ नि होइन अलि व्यवस्थित गर्न नसके त्यो रङ्गशालाहरू हुनु भनेको खेलका चाहिँ नि खेल मैदानहरू पार्कहरू हुनु भनेको तपाईँको एउटा सुखी जीवनको एउटा आधार पनि हुन्छ र यसले मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट तपाईँले म्याच खेलाउन सक्यो नेपालको पर्यटनदेखि नेपालको युवाहरूलाई प्रोत्साहित पनि गर्छ र त्यो क्षेत्र भनौँ कुन क्षेत्रमा पर्छ यो 3 नम्बर क्षेत्रमा
पर्छ है, तीन नम्बर क्षेत्र प्रदेश होइन, तीन नम्बर क्षेत्रको पनि एउटा चाहिँ नि गरिमाको विषय हुन्छ, गर्वको विषय हुन्छ, भोलि अन्तर्राष्ट्रिय स्तरको तीन नम्बर त तीन नम्बरमा काठमाडौँ नै पर्छ होइन, तर त्यो काठमाडौँलाई राजधानी मानौँ, यसको भन्दा बाहिर पनि बाहिर चितवनलाई त पहिला पनि अब ठुलो नेपालको राजधानी लैजानुपर्छ भनेर पनि कुरा उठिरहेको हुनाले भोलि चाहिँ नि दोस्रो ठुलो होइन राम्रो सहरको रूपमा ठाउँ पनि छ, धेरै ठाउँ पनि छ चितवनमा, अरू सुविधाहरू पनि भएको कारणले केन्द्र पनि छ, काठमाडौँ आउने केन्द्र छ नि चितवनै हो, त्यो पनि मलाई लाग्छ त्यसले फाइदै गर्छ लङ टर्ममा। अहिले जे जसले जस्तो भने पनि उहाँहरूको गुनासो के छ भन्ने कुरामा हेर्नु पऱ्यो, गुनासो केही प्रक्रिया मिलेको छैन केही छैन भने त्यो सुधार दिने कुनै ठुलो कुरो भएन, तर अब कुनै कुराले गरिसकेर अगाडि भत्काउनुपर्छ के गर्नुपर्छ भन्ने त्यो अलिकति अतिवादी नै सोच होला जस्तो लाग्छ मलाई। भनेपछि दिल्लीराम खनालले अतिवादी सोच तरिकाले बोल्नुभयो होइन, उहाँको कुरा हुनसक्छ, उहाँलाई के कुरा एकदमै चित्त नबुझेको सुरुदेखि होला, तर अब एउटा व्यक्ति व्यक्तिको कुरा त हेर्दैन नि त, राज्य संयन्त्र छ, आफ्नो प्रक्रियाले निर्णय अनुसार गर्छ, कसैले भन्दै हुने पनि नभन्दैमा नहुने पनि होइन, केही केही गुनासोहरू पनि सबै ठाउँमा केही कुरा मिलेन त्यहाँ होइन, केही पर्यावरणको कुरा मिलेन कि केही कसैको व्यक्तिगत सम्पत्तिको क्षतिपूर्ति दिएन कि, त्यस्तो कुरा छ भने त्यसको त माग दाबी गरेर अब मुद्दा पनि हाल्न सकिन्छ नि, लिन पनि सकिन्छ, सरकारसितै लिने हो किनभने त्यो महानगर सरकार नै त्यसमा चाहिँ मैले देखिरहेको छु निरन्तर रूपमा, त्यहाँ महानगर सरकारले पनि धेरै जाने सहयोग दिएको छ नि त, त्यहाँ मलाई लाग्छ करोडौँ रुपियाँ दस बिस करोडमा दुई तिनचोटि देखिरहेको छु, राम्रै लगानी छ, त्यो त महानगरकै सम्पत्ति जस्तो हुन्छ भोलि, अनि युनिभर्सिटी पनि भोलि जाने यो युनिभर्सिटीलाई प्रदेशको युनिभर्सिटी बनाउनु पनि सकिन्छ, यो जरुरी छैन कि राष्ट्रिय युनिभर्सिटी, अहिले पहिला पुरानो ऐन कानुनी अनुसार चलेको बनाएको युनिभर्सिटी हो नि त, त्यो युनिभर्सिटीलाई प्रादेशिक युनिभर्सिटी पनि बनाउन सकिन्छ, महानगरकै अब कहियो देशमा सिटी युनिभर्सिटी हुन्छ कि, तपाईँको सिटीले पनि आफ्नो युनिभर्सिटी बनाउन सक्छ, त्यो युनिभर्सिटीले सरकारले एक युनिभर्सिटीले अर्को महानगर अर्को ठाउँमा अब यो क्षेत्रमा छ भने भोलि चाहिँ त्यसको हैसियत त्यस अनुसारको युनिभर्सिटी बनाएर लैजान पनि सक्ने हुनाले त्यो सम्पत्ति युनिभर्सिटीको पनि हुन्छ, जनताको पनि हुन्छ, महानगर पनि हुन्छ, र त्यहाँ चाहिँ ठुला ठुला आयोजना गर्ने होइन आयोजकहरूले पनि जस्तै ठुलो क्रिकेटको त नाम हो नि त होइन, त्यहाँ जे पनि खेलाउन मिल्ने भयो नि त, त्यो गर्न सकिन्छ भन्न लाग्छ, हामीले चाहिँ एउटा राम्रो रङशाला राम्रो रङशाला नभएको ठाउँमा काठमाडौँको रङशाला पनि धेरै साँगुरो छ, अब यही सबै कुरा गर्ने कुरा पनि भएन, त्यहाँ एयरपोर्ट छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट भन्छ, बाटोहरू राम्रो छ, त्यो पूर्वाधार गर्ने सबै पूर्वाधारहरू पुगेको हो नि, सुविधाहरू पुगेको क्षेत्र हो चितवन, त्यहाँ चितवनको लागि पनि त्यो मलाई लाग्छ गर्वको विषय, त्यहाँका बासिन्दाहरू लगायत देशभरिकै बासिन्दा पनि त्यो जाने एउटा केन्द्र भएको हुनाले त्यो जङ्क्सन जस्तो भएको हुनाले त्यो मलाई ठिकै जस्तो लाग्छ है, तर म अब कानुनी कुरा प्राविधिक कुराहरूको केही जटिलता छ त्यो आफ्नो ठाउँमा छ, जो जसले हेर्नुपर्छ उनीहरूले हेरेर त्यो पनि विधिसम्मत गराउँदै केही कमी कमजोरी छ भने गराइदिनुपर्छ भन्ने लाग्छ। दिल्लीराम खनाललाई हजुरले चिन्नुहुन्छ? दिल्लीराम खनाल पूर्व सांसद अर्को हुनुहुन्छ होइन चिन्नुहुन्न, दुईजना हुनुहुन्छ होइन, पूर्व सांसद पनि हुनुहुन्छ, एमालेका नेता मन्त्री पनि हुनुभयो होला एकचोटि होइन, उहाँ त होइन नि त यस्तो त्यति राम्रो चिन्दैन मैले। दिल्लीराम खनाल चिन्नुहुन्न? त्यति राम्रो जसले यो भर्सन दिनुभएको थियो कि अब रङशाला भत्काउनु पर्छ या त धुर्म सुन्तलीले यो रङशालाको अब काम चाहिँ बन्द गर्नुपर्छ भनेर भन्नुभएको थियो, उहाँलाई चिन्नुहुन्न तपाईँ? खास चिन्दैन, अब त्यसो मैले चासो पनि राख्दिनँ हिसाब कुरा, विभिन्न व्यक्ति व्यक्तिले के कहाँ भन्छ होइन कि, म एउटा ब्युरोक्रेट होइन, सरकारको जागिर खाएको र यो नीति नियम कानुन अनुसार हिँड्नुपर्छ, अब यो कुनैमा नीति नियम कानुन अनुसार एउटा निर्णय भइसक्यो त्योभन्दा अगाडि चल्नुपर्छ, त्यो निर्णयलाई चाहिँ फेरि चुनौती दिने हो भने त्यो अर्को तरिकाले, कसैले छोड्ने र नछोड्ने कुरा भएन यसमा चाहिँ, छोड्ने कुरा कसैले भन्दैमा छोड्ने नभन्दैमा होइन ढासिने कुरा पनि हुँदैन, तर त्यसमा अगाडि जे मिलेको छैन भए उहाँको इस्यु के हो त होइन, भत्काउने नहुँदै त्यो एक्सट्रिम कुरा भयो, इस्यु जे हो त्यो इस्यु गरे हुन्छ मिलाए हुन्छ भन्छु म। ताराजीको भर्सनलाई तपाईँ के भन्नुहुन्छ? उहाँको पनि त्यस्तै छ कि मैले अलिअलि यसो सुनिरहेको छु, उहाँ धेरै इस्युहरूमा बोल्नुहुन्छ होइन, जहाँ पनि बोलेको देख्छु, मलाई चाहिँ व्यक्तिगत रूपमा त चिन्दिनँ मैले होइन, तर उठाए पनि के मलाई लाग्छ त्यो कुरा घटनाहरूलाई एउटा पूर्व घटना हुनुभन्दा अगाडि उठाइयो र केही गर्यो भने त्यसले खाइ फाइदा गर्छ, र घटना भइसकेर धेरै अगाडि बढिसकेपछि त्यो उठाएको एउटा इस्युको रूपमा उठान मात्र हुन्छ, खासै त्यसले तात्विक फरक पार्छ जस्तो मलाई लाग्दैन। भनेपछि तारा बरालले अब यो रङ्गशाला भत्काउनु पर्छ भन्ने विषयलाई चाहिँ अब छोड्नुपर्छ भन्नुहुन्छ तपाईँ? होइन, अर्थहीन छ त्यो, कसैले भने पनि अर्थहीन छ त्यो, किनभने अब किन भत्काउनु पर्छ भन्ने प्रश्नै छैन नि, किन भत्काउँछ कसैले, भत्काउनु छ भने के मिलेन भएको हुनाले भत्काउनु, नमिले त मिलाइदिए भइहाल्यो नि त, के मैदानमा एउटा मैदानै हो, एउटा चाहिँ स्टेडियम बनाएको त्यो मैदान त केही बिग्रेको छैन,
होइन त्यस कारण कसैको जग्गा जमिन परेको छ क्षतिपूर्ति दिएको छैन के छैन भने त्यो मिलाइदिनु पऱ्यो होइन होइन भने त्यसमा भएको के हो भएको कुरा जे हो त्यो न भन्ने हो मिलेन विधि मिलेन कानुन मिलेन भन्दैमा भत्काउने भन्ने हुँदैन विधि कानुन त फेरि जसले मिलाउनु पर्छ त्यसले फेरि अहिले पनि मिलाउनु सक्छ त्यस्तो केही रहेछ भने भन्ने मलाई लाग्छ मैले त्यति डिटेल त्यहाँ सबै हेरेको छ तर अहिले सुरु सुरुमा पनि विवादै उठिरहेको थियो त्यहाँ रोकिएको थियो होइन त्यहाँ मान्छेहरूको भिड भाडाको भएको थियो एक दुई दिन रोकियो फेरि अगाडि चलेको जस्तो मलाई लाग्छ त्यो सबै जे जस्तो भए पनि मैले अझै सरकारले नगरेर जनताले गरेको हुनाले जनताको कुराको कदर गर्नु सबैले पर्छ जनताले गरे हो भन्ने बुझ्नु पऱ्यो यसलाई ताराजी भन्नुहुन्छ त्यो टियुको जग्गा हो र जसरी अहिले धुर्मु सुन्तलीले रङ्गशाला बनाएको छ त्यो कुनै लिगल अथोरिटी त्यहाँ दिएको छैन र सिग्नेचर पनि गरेको छैन टियुको जो अथोरिटी पर्सनले भनेर भन्नुभएको छ र त्यो जग्गा चाहिँ कृषि क्याम्पसको हो र त्यो कृषि क्याम्पसलाई बरु चाहिँ अलि अझै त्यसलाई चाहिँ आधुनिक तरिकाले लानुपर्छ यो चाहिँ यो कृषि जहाँ चाहिँ चितवनको जग्गामा जुन जग्गामा एउटा एकदम मलिलो माटो छ राम्रो माटो छ त्यस्तो जग्गामा चाहिँ कृषि गर्नु नै बेस्ट हो त्यही कारणले चाहिँ यो खेल मैदान गर्दाखेरि त्यहाँ चाहिँ वातावरणमा पनि असर पर्छ र त्यहाँ शिक्षामा पनि त्यसले असर पर्छ भन्ने उहाँको भनाइ छ तपाईँ के भन्नुहुन्छ होइन त्यो सबै अब जेको जे निर्णय गर्दा पनि त्यसको होइन असर राम्रो असर नराम्रो असर पर्छ त्यही हेरेर त प्रोजेक्ट बनाउने हो नि होइन हामीहरू सबैले हेर्दाखेरि तपाईँले अब नखरिकन सडक पनि बन्दैन होइन अब जङ्गल नमासिकन एयरपोर्ट पनि बन्दैन अब बिजुली तार पनि जाँदैन त्यसो भए तपाईँ जस्ताको बसेर जङ्गली स्थितिमा सबै बस्ने भन्ने कुरा हुँदैन त्यसको केही प्रतिकूल अब प्रभाव परेछ भने त्यो प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्ने पनि योजना हुन्छ कि हामीले प्रोजेक्ट बनाउने मान्छे जिन्दगीभरि मैले प्रोजेक्टै बनाएर छु प्रोजेक्टले त पहिला के गर्छ भने यथास्थितिलाई डिस्टर्बै गर्छ नि तर त्यहाँ हामी के वातावरण रूपमा के हेर्छ भने त्यसले के प्रतिकूल असर पर्छ त्यो प्रतिकूल असरलाई मिनिमाइजेसन गर्न घटाउन मिटिगेसन गर्न पनि योजनाहरू हुन्छ त्यो योजना राखेर हामीले प्रतिकूल कुरा जस्तो अब के छ मलिलो माटो त सबै ठाउँमा मलिलो त्यहाँ मात्र हरेक सहरमा जुन बस्ती विस्तार भएको छ सबै मलिलो भयो चितवन नै मलिलो माटोमा बस्ती भएको त्यो अब सबै त्यहाँको हस्पिटल क्यान्सर हस्पिटलदेखि सबै जे जे छ नि पहाड घोटालहरू सबैले मलिलै माटोमा भएको त हो नि होइन त्यसले गर्दा त्यस्तो त्यो तर्क आफ्नो ठाउँमा होला त्यसमा छँदै छैन त म भन्दिनँ तर त्यो खासै त्यो एउटा नीति निर्माता एउटा देश विकास गर्ने प्रोजेक्ट विकास गर्ने आर्थिक विकास गर्नेको अगाडि त्यो सामान्य तर्कहरू त्यस्तो तर्कहरूकोले खासै प्रभाव पार्दैन तर त्यसले प्रतिकूल प्रभाव पारेको छ भने त्यसलाई फेरि न्यूनीकरण गर्ने योजना बनाएर अगाडि लैजानुपर्छ यदि केही कुरा हो भने त्यस अहिले चन्दा उठाएर रङ्गशाला बनाइयो भन्ने कुरा उठिरहेको छ र चन्दा उठाएर रङ्गशाला बनाउनु सही होइन भनेर भनिराख्नु भएको छ के भन्नुहुन्छ मैले चन्दा भनेको एकदम राम्रो हो चन्दा उठाउने भन्दा पनि दान दिनेहरूको मैले त्यहाँ देखेछु कसैलाई अब उठाउँदा जाँदाखेरि कसैको मन पक्को जबरजस्ती बन्दुक कन्सर्टमा देखाएर थर्काएर त कसैले गरे होइन होइन न पदको दुरुपयोग गरेर सत्ताको दुरुपयोग गरेर अब नेताजीहरू मन्त्रीहरू प्रधानमन्त्रीहरूले जुन पैसा उठाएको हुन्छ त्यत्र पार्टी चलाउने हजारौँ हजारको जुलुस गरेर आएको त्यहाँ तपाईँको जबरजस्ती चाहिँ हेर्नुहोस् त्यस्तो होइन नि त मलाई तपाईँले भन्नुभयो म एउटा गर्छु मलाई यस्तो गर्छु भने नि मलाई इच्छा लाग्यो खाता छ गएर पैसा हाल्यो भने हाल्यो भयो नहाल्यो भने नहाल्यो भयो र मान्छेले हाल्यो भन्न साथै त ठुलो कुरा के पनि जनताको मन चाहिँ नि पग्लियो र दियो भन्ने कुरालाई चाहिँ नि त्यो त धेरै राम्रो हो नि चन्दा दिनु दान दिनु त एकदम मान्छेको मन चाहिँ नि सफा गर्ने पवित्र गर्ने आफू चाहिँ नि आफ्नो धन सम्पत्ति ज्ञान जे जे छ तपाईँको समय त्यो चाहिँ नि अर्काको हितको लागि लगाउनु जस्तो मानवीय गुण चाहिँ नि अरू केही पनि छैन दान भनेको एकदमै ठुलो दान हो होइन पहिला सबभन्दा राम्रो दानलाई अन्नदान भन्छ होइन त्यसपछि तपाईँले ज्ञान दान गर्नुहुन्छ कसैलाई जीवन दान गर्नुहुन्छ अङ्ग दान गर्नुहुन्छ आँखा दान गर्नुहुन्छ रगत दान गर्नुहुन्छ दानले चलाएको छ त यो संसार मान्छेले एक मान्छेले अर्को मान्छेलाई मात्र होइन कि समस्त प्राणी जगतलाई चाहिँ पनि तपाईँले दान गर्नुपर्छ उसको कसैको दानले तपाईँ आज यहाँ आएको भन्ने बुझेपछि दान त एकदम ठुलो मलाई सरकारले गरेको भए सरकारले जबरजस्ती कर उठाएको हो नि त सरकारले गरेको चाहिँ जबरजस्ती हुन्छ कि कर उठाएको हुन्छ कर थोपेको हुन्छ भन्सार थपेको हुन्छ जनतालाई चाहिँ महँगो पारिदिएको हुन्छ होइन सेवा सुविधा पनि राम्ररी नदिँदाखेरि पीडा हुन्छ सरकारले गरे भए म चाहिँ नि बरु म मैले आलोचना गर्छु जनताले दानले गरेको त एकदमै अति सुन्दर कुरा भयो क्या यो कुरा चाहिँ सम्भवतः नेपालमा यत्रो ठुलो प्रोजेक्ट कसैले दानले चल्यो भने भोलि चाहिँ नि बनिसकेर चलेपछि यो क्रमबद्ध रूपमा यो प्रोजेक्ट सुरुमै सकिन्छ भन्ने मलाई लाग्दैन तर खेल मैदानको रूपमा जुन सामान्य आधारभूत कुराहरू भइसकेपछि त्यहाँ जब स्टार्ट हुन्छ एउटा एउटा मान्छेहरूले थपथप गर्न पनि सक्छ भोलि चाहिँ नि होइन
युथ संसारका युनिभर्सिटीहरू सबै स्कलरसिप्सहरू होइन सबै तपाईँको सहयोगहरू नेपालमा कोभिडको अब तपाईँ भ्याक्सिन आएछ त्यो भारतले दिएको दान त हो नि दान नभएको को चलाएछ होइन दान भनेको अवस्था भने जो सिद्ध जे छ त्यो चाहिँ अर्काले काम गरेन भन्ने गरिरहेछ किन नगर्नु नेपालमा काम नगर्ने भ्याक्सिन त अहिले दोस्रो चरणको लगाउनै बाँकी छ नि नेपालमा त त्यो दोस्रो चरणको भ्याक्सिनसित कुरा गर्दाखेरि अर्कै विषय पऱ्यो त्यो त दोस्रो चरणको पुरा नभएको छ नि तपाईँको प्रभावकारिता हुँदैन फेरि हामी ट्र्याकमै आउँछौँ हस् अहिले त्यहाँ विवाद चर्किरहेको छ विवादको कारणहरू पनि सबैलाई थाहा भइसकेको अवस्था पनि हो अब त्यो कृषि क्याम्पसकै जग्गा त्यो त्यो जग्गासँग सटेको भएर भोलि कृषि क्याम्पसलाई नै अब किनभने अब त्यसलाई विस्तार गर्दै लाँदा फेरि त्यहाँ चाहिँ कृषि क्याम्पसलाई नै त्यो जग्गा चाहिन्छ भन्ने कुराहरू पनि अहिले आयो त्यो तर्क लिएर अहिले विरोधको कुराहरू आइरहेको अवस्था पनि हो भनेपछि उहाँलाई धुर्मी सुन्तलीलाई रङ्गशालाका लागि अर्को त्यहाँभन्दा अलिक परको जग्गा जहाँ चाहिँ त्यति उर्वरा भूमि थिएन त्यहाँ त्यति उत्पादन हुने ठाउँ थिएन त्यो जग्गा अलि परको जग्गा धुर्मु सुन्दरीले ठाउँमा लिएको भए पो अहिले यति विवाद आउन सक्ने थिएन भनेपछि तपाईँ के भन्नुहुन्छ यस विषयमा त्यो अब भइसक्यो घटना गइसक्यो नि त त्यस्तो पछाडिको घटना फर्काएर त कामै भएन त्यहीँ गरेको भए पनि भइहाल्थ्यो होइन जहाँ गरे पनि भइहाल्थ्यो विवाद भनेको त विवाद चाहिँ जहाँ पनि आउँछ कि जे कुरा पनि विवाद भइहाल्छ विवाद गर्ने ठिक हो कि बेठिक म भन्दैन विवाद गर्न पाइन्छ कि तर के हुन्छ एउटा निर्णय लिन्छ नि त हामी विवादको बिचमा वा विवाद सम्वाद शत प्रतिशत सबै तपाईँको चाहिँ नि कुरा मिल्ने त कहीँ पनि हुँदैन त्यहाँदेखि मलाई के लाग्छ अर्को ठाउँमा चाहिँ उहाँ लेख्दै भएपछि तपाईँ हजुर तपाईँले कस्तो महसुस गर्नु ठिकै हुन्थ्यो म त जहाँ भएको भए पनि अब चितवनको चेरफेरमा चितवनले अग्रसरता लिएकै देखियो होइन चितवनले अग्रसरता नलिकन त त्यहाँ त्यसरी बन्दै बन्दैन थियो पोखराले गरे बाबु हुन्थ्यो भैरुवा विराटनगर अरूले पनि होइन गरेको भए त्यतै जान्थे पनि होला तर चितवनले अग्रसरता नलिकन युनिभर्सिटीले दिन्छु नभनिकन त्यतिकै त कसैले गएर अर्काको जग्गा अतिक्रमण त गर्न सक्ने हैसियत फेरि सामान्य नागरिक एउटा सुन्तली दुन बस्न सक्छ उसको उसले जाने गर्ने कुरा पनि भएन तपाईँ हामीले गर्न सक्ने कुरा हुन्थ्यो सरकारले सहमति नभइकन भयो अब पर्खि तपाईँले अघि भन्नुभयो नि युनिभर्सिटीलाई चाहिन्छ भने त्यो कहाँ गएको छ र जग्गा त त्यहीँ छ नि कि चाहिएछ भने अरू जग्गा छैन केही कुरा पुगेन प्लान छ प्रोजेक्ट छ भने त गरे भयो फेरि युनिभर्सिटीले दिइसकेपछि भनौँ न अब जनताको जग्गा सरकारले अधिग्रहण गरेर टियुलाई दियो टियुले चाहिँ नि फेरि वन र कृषि विश्वविद्यालय दियो कृषि विद्यालयले त्यसलाई चाहिँ नि यो भित्र चाहिँ पूर्वाधारहरू विभिन्न स्टेडियमहरू अडिटोरियमहरू होइन त्यहाँ चाहिँ भित्रका चाहिँ थिएटरहरू सबै कुरा बनाउनुपर्छ नि युनिभर्सिटीभित्र त्यो एउटा रङ्गशाला बनेको छ भने त ठुलो सिक्किमै युनिभर्सिटीले आफ्नो ठाउँमा सुविधा पाउने भयो नि त उसले युनिभर्सिटीले पनि प्रयोग गर्न पाउने भयो नि त विभिन्न अन्तर्राष्ट्रिय खेल खेलाउन राष्ट्रिय खेल खेलाएर होइन एक किसिमको केन्द्रबिन्दु बनाउने अवसर त युनिभर्सिटीले पाउने भयो नि त बाहिरको विश्वको युनिभर्सिटीमा जानुहोस् न सबको एक्स्याक्ट ठुलो युनिभर्सिटी आफ्नै रङ्गशाला छ आफ्नो थिएटर छ आफ्ना चाहिँ सब सुविधाहरू छ भित्र छ कि तपाईँ त्यहाँ देख्नुहुन्छ त्यस्ता त हाम्रो युनिभर्सिटीमा अलि छैन भने त मलाई लाग्छ वन विज्ञान युनिभर्सिटी जुन छ त्यसले चाहिँ राम्रै पूर्वाधार भेटाउँछ है भविष्यलाई त्यसले राम्रै गर्छ जस्तो लाग्छ नेपाल कृषि प्रधान देश र कृषि क्याम्पस र कृषिलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हेतुले उहाँहरूले चाहिँ रङ्गशाला भन्दा पनि कृषिलाई चाहिँ अलिकति महत्त्व दिएको हो कि महत्त्व दिएको होला महत्त्व दिएर भनेमा त त्यो दिँदाखेरि महत्त्व नदिएको भन्ने कुरा भएन नि जमिन हो नि त जमिन भनेको कृषिले के गर्छ कृषिले खेती गर्छ रिसर्च गर्छ कृषिको फाइदा फेरि युनिभर्सिटी हो नि त त्यो खेती गर्नेको फार्म होइन कि युनिभर्सिटी भनेको त्यहाँ युनिभर्सिटीभित्र फेरि कृषि त नाम हो त्यहाँ सबै विषयको पढाइ हुन्छ नि त युनिभर्सिटीभित्र भनेको कुनै सबै विषयको पढाइ हुन्छ कि होइन त्यहाँ अब खास गरी प्रमुख पढाइ के हुन्छ भने कृषि र वनको हुन्छ होइन त्यो युनिभर्सिटीको त्यसमा विशेषज्ञ विषय भयो त्यसले गर्दाखेरि त्यो कुनै त्यहाँभित्र रङ्गशाला पनि चाहिन्छ त्यहाँ अडिटोरियम पनि चाहिन्छ विद्यार्थी हुन्छन् खेल मैदान चाहिन्छ सबै चाहिन्छ नि युनिभर्सिटीभित्र त विद्यार्थी हुन्छ नि त विद्यार्थीले मनोरञ्जन गर्न चाहिन्छ त्यो त युनिभर्सिटीले नै बनाउनु पर्ने स्थिति हुन जान्छ कि तर त्यो युनिभर्सिटीहरू अलिकति गरिब छन् यहाँ विद्यार्थीहरूको पनि स्थिति अलिकति फी बढी अब सरकारी युनिभर्सिटी हो फेरि त्यो होइन प्राइभेट युनिभर्सिटी होइन त्यसले गर्दाखेरि त्यो युनिभर्सिटीकोलाई त मलाई लाग्छ ठुलो सित्तैमा सुविधा प्राप्त भयो युनिभर्सिटीले हजुरले कञ्चनपुर अथवा चितवनमा रङ्गशाला कुनलाई बेस्ट मान्नुहुन्थ्यो मलाई चाहिँ चितवन चाहिँ अब फर्स्ट फेजमा चितवनमा सबै पूर्वाधार छ नि त कञ्चनपुर जाने भनेको टाढै कुरा हो भने त्यहाँ चाहिँ एयरपोर्ट पनि 10-10 मिनट विकास कञ्चनपुरलाई चाहिएको होइन हुन्छ त्यो सरकार रोजगार पनि कञ्चनपुरवासीहरूले पाउँथ्यो कि पाउँछ अलिक दुर्गममा तर चितवन अलिकति मेडिकल सिटी पनि अलरेडी भएको हुनाले विकसित भएको हुनाले त्यो विकसित भएको ठाउँलाई चाहिँ अब भनौँ न धेरै विकास दिने र अन्य ठाउँहरूमा चाहिँ त्यति विकास भएको छैन भनेपछि तपाईँले चाहिँ के भन्नुहुन्छ चितवन अथवा
कञ्चनपुरलाई कुन चाहिँले तपाईँ चुज गर्नुहुन्छ? यो प्रदेश सरकारले अथवा स्थानीय तहहरूले अग्रसरता लिएको भए सम्भवतः अरू ठाउँ पनि जान्थ्यो होला, मैले अघि पनि अलि उठाएँ नि, चितवनले अग्रसरता लिएको छ, जमिन पनि जग्गा जमिन पनि त्यहाँ भएको देखियो होइन, कञ्चनपुरले जग्गा दिन सक्छ कि सक्दैन, यसो एउटा सानो जिल्ला हो त्यो है, फेरि नेपालको पुच्छरमा भएको हुनाले कसैलाई त्यसरी, अब तपाईँले जुन अघि आर्थिक विकास सन्तुलित विकासका कुराहरू छन् पूर्वाधारहरूमा एउटा कुरा एकतिर एउटा कुरा एकतिर गरेर सन्तुलित विकास चाहिँ गर्दै जानुपर्छ, तर यो जनस्तरबाट भएको हुनाले जनस्तरले त्यो हेर्दैन, जनस्तरले छैन आफूलाई जता अनुकूल पर्छ आफूले दान चन्दा दिएको जहाँ सुविधा पर्छ जहाँ मनले खान्छ त्यहाँ गर्छ, त्यसमा सरकारले गर्ने हकमा तपाईँले भनेको ठ्याक्कै कुरा हो, सरकारले जे जे गर्छ प्रदेश सरकार स्थानीय सरकारले, स्थानीय सरकारले आफ्नै ठाउँमा हेर्ने भयो अर्काको हेर्ने कुरा भएन, सेन्ट्रल गभर्मेन्टले हेर्छ भने अथवा प्रदेश सरकारले हेर्दा पनि त्यसले चाहिँ अर्को प्रदेशलाई हेर्ने कुरा भएन, आफ्नै प्रदेशभित्र कहाँ बेटर हुन्छ त्योभन्दा राम्रो कहाँ हुन्छ, सरकारले नगरेको हुनाले यसलाई चाहिँ नि स्थानीय स्तरबाट जनस्तरबाट गरेको हुनाले सहमति समन्वयमा युनिभर्सिटीहरूको पनि सहमतिले काम गरेको हुनाले त्यो त्यहाँ भएको कुरा त्यो त्यहाँ ठाउँमा ठिक छ, तर अरू रङ्गशाला बन्नु हुँदैन, कोही फुटबलको रङ्गशाला बनाउनुहोस्, कहीँ जाने अर्को चिज बनाउनुहोस्, कहिले कबड हल बनाउनुहोस्, राम्रो राम्रो अन्तर्राष्ट्रिय स्तरको बनाएर खेललाई सक्रिय बनाउनुहोस्, त्यसलाई पाल्ने किसिमको त्यसलाई चाहिँ समार सञ्चालन गर्ने मुनाफा पनि हुने खालले अरूले बनाउँदाखेरि कुनै आपत्ति त हुँदैन, फेरि यसले कुनै बाधा त पार्दैन नि भन्छु म। अन्तमा रङ्गशाला कि कृषि क्याम्पस? दुवै हो, कृषि क्याम्पसभित्र रङ्गशाला हुन्छ, मैले भनिदिएँ नि तपाईँलाई युनिभर्सिटीहरू धेरै युनिभर्सिटीभित्र रङ्गशाला हुन्छ के, त्यस कारण त्यो त्यहाँको जाने युनिभर्सिटीलाई एउटा रङ्गशाला चाहिने भने रङ्गशाला 40 तपाईँ रेन्जमा राख्दाखेरि 60-40 कसलाई कुन चाहिँ 60 दिनुहुन्छ कसलाई? होइन त्यस्तो विकल्प हुँदैन, सबै चाहिन्छ, दुइटै चाहिन्छ होइन, खेतीपाती 50-50 दुइटै चाहिन्छ, त्यो अझ म त विद्यार्थीहरू भएको हुनाले युवाहरू भएको हुनाले उनीहरूको चाहिने चरित्र निर्माणमा खेलको ठुलो भूमिका हुन्छ र खेलको सुविधाहरू पूर्वाधारहरू हरेक सहरमा हुनुपर्छ, राम्रो एक पार्कहरू हुनुपर्छ, त्यो भन्दा भए तपाईँको एउटा चाहिँ सुखी जीवन हुन्छ नि एउटा। त्यसो भने तपाईँ क्रिकेट रङ्गशालालाई 60 दिनुहुन्छ र यतापट्टि कृषि क्याम्पसलाई 40 दिनुहुन्छ? त्यस्तो होइन, दुवै चाहियो, सब दुइटैले सय सय, 50-50 दुइटै होइन, सय सयले दिन्छु, दुइटैमा सय सय, किनभने मलाई रङ्गशाला पार्क होइन कबड हलदेखि सबै युनिभर्सिटीभित्र चाहिन्छ, त्यसै नाम मात्रको युनिभर्सिटीबाट काम छैन, अब त्यो धेरै लाग्ने पनि होइन, फेरि अरू कुरा काम गर्नलाई त्यसले बाधा हाल्दैन के, मुख्य कुरा के भने एकदम केही जमिन जग्गा छैन भने युनिभर्सिटीले जग्गा जमिन जग्गा अर्को पनि लिन सक्छ, किन्न पनि सकिन्छ नि, तर रङ्गशाला यताउता अलिकति प्याक पर्ने ठाउँमा राख्दियो, युनिभर्सिटीबाट कुनामा लगे पनि केही पनि हुँदैन, किन विद्यार्थी त्यहाँ बस्छन् जान्छन् होइन, अब होस्टेल पनि होला। हजुर, अन्त्यतिर छौँ हामी, अहिले दिल्लीराम खनालले रङ्गशाला भत्काउनु पर्छ रोकिदिनुहोस् काम भनेर भन्नुभएको छ, उहाँले के भन्नुहुन्छ? होइन, उहाँहरूले भन्न पाइहाल्यो, भनेर केही नै केही भनेर के हुन्छ, कसले रोकेर रोक्छ र जनताले कुरा जसले चान चन्दा दिएको छ रोक्ने भन्ने, सरकारले रोक्यो भने रोक्न मिल्यो, अब पर्दैन भइहाल्यो भने सरकारले भन्छ भने त्यो अरूले भनेर त के अर्थ भएर अर्थहीन छ। तारा बरालाई के भन्नुहुन्छ? ठिकै छ, उहाँहरूले पनि जुन जुन भन्नुभयो गुनासो जे छ भने नियम कानुन प्रक्रिया प्राविधिक कुरा मिलेछन् भने त्यो सुधार्न हदसम्म त्यो ठिकै छ। हस् त, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो भीम सर, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा के चाहिँ छोड गर्ने भनिदिनुहोस्? ठिक छ, सबै राम्रो छ, समाजसेवा गर्नेहरूलाई हौसला दिनुपर्छ होइन, मान्छेहरूले खल्तीबाट पैसा हालेको छ भने उनीहरूको सम्मान गर्नु पऱ्यो होइन, कुनै कुरामा कुनै चिजको चित्त नबुझ्ला तर चित्त एउटा प्रक्रियाबाट अगाडि गइसकेपछि हामीले त्यसलाई दोहोऱ्याई तेह्राई जिउन, आफूले कहिँ काम गरेको छ आफूले पनि चित्त बुझाएको छैन होला, आफ्नै चित्त बुझ्दैन भने अर्काको कुरा चित्त बुझ्छ भन्ने छैन, चित्त नबुझ्दैमा यसले यस्तो कुराहरू भयो भने आगामी दिनहरूमा कहीँ केही त्यस्तो किसिमको फेरि नयाँ काम गर्दाखेरि अलिक बढी चित्त बुझाउने किसिमले आयोजकहरूले काम गर्दै जाने हो, यसमा यो सानातिना कमी कमजोरी जेमा पनि हुन्छ त्यो कमी कमजोरीलाई लिएर ठुलो ठुलो रडाको मचाउने कुरा पनि छैन, मिडिया पनि मिडियाको कारणले चाहिँ यस्तो चर्चा बढी चल्ने भएको हुनाले यथार्थमा के हो भने त्यहाँको जनताहरू जसले जे भन्छन् जसरी हुन्छ त्यही गर्ने हो। धन्यवाद। हस्, धन्यवाद, नमस्कार।